दुःख र पीडा छ नि हो हजुर, पार्टीको कार्यकर्ता भएको भए आज सायद पछिल्लो चोटि एमालेको पार्टी थियो, जागिर छोडेर जान्थे होला आफ्नो पार्टीको सरकार आयो भनेर। अहिले माओवादी काङ्ग्रेस को मिलेर सरकार बनाएका छन्, तिनमा पनि म लागेको भए सायद अहिले पनि जागिर छोडेजे हो, परदेश छोडेको परदेशको जीवन छोडेर फेरि आफ्नै देशमा जान्थेँ होला। तर के गर्नु, मलाई त कागलाई बेर पाएको हर्षमा बिर्स, जुनसुकै पार्टीको सरकार आए पनि आफूलाई हुनेवाला केही छैन, कसैबाट केही आशै छैन, किन भन्दा आजसम्म कुनै पार्टी कार्यकर्तामा लागिएन। तर अस्तिसम्म विदेशमा बसेर प्यार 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 गरेर कराउने, अब सायद कतिले टोयलेट गरिरहेका थिए होला, कतिले भाँडा माझिरहेका थिए होला, कतिले बारी बोकिरहेका थिए होला, कतिले गेटमा बसेर पालेको काम गरिरहेका थिए होला, अब त ती सबै नेपालमा पुग्छन् होला किन कि तिनीहरूको सरकार बनेको छ। पहिला एमालेको सरकार हुने, एमालेका पार्टीमा लाग्नेहरू सबै पुगिसके जस्तो लाग्थ्यो मलाई, अब यो काङ्ग्रेस र माओवादीका पार्टीका कार्यकर्ताहरू पनि स्वाट नेपालमा पुग्छन् किनभने उनीहरूको सरकार आएको छ, उनीहरूले चाहेको नेता प्रधानमन्त्री भएको छ, उनीहरू लागेको पार्टी सरकारमा गएको छ। ल तिमीहरू सबैलाई बेस्ट अफ लक, मलाई त परदेशी जीवनले नछोड्ने भयो, यही परदेशमा अझ कति बसिन्छ त्यसको चाहिँ हेर् त्यसको थाहा छैन, हेर्दै जानु छ। ल बधाई फेरि पनि सबैजनालाई।